8 वर्ष अगाडि आफू रेपमा परेको थिए ब्युटी पेजेन्टको आयोजकले मलाई रेप गराथ्यो भनेर जुन भिडियो आएको थियो नि तपाईले त्यो भिडियो हेर्दा अथवा हेरिसकेपछि चाहिँ कस्तो लाग्यो त्यो कस्तो फिल भयो एज अ वुमन आई हैव नॉट एक्सपीरियंस द सेम थिंग तर त्यो सिनारियो कस्तो हुन्छ भनेर आफूले इमेजिन गर्न सक्दा पनि इमेजिन गर्दा पनि त्यस्तो नराम्रो हुन्छ भने रियल लाइफमा यति वर्षसम्म उहाँले त्यस्तो सहनु भयो भन्ने चाहिँ ठुलो लाइक नराम्रो कुरा हो उहाँले अब ठुलोसँग हेल्प पनि माग्नु भयो उहाँले ठुलो ठुलो मान्छेहरूसँग पनि बट हेल्प पाउनु भएन त्यो पनि मलाई एकदमै नराम्रो लागेको थियो सुन्दाखेरि नै त्यो त्यति ट्रमेटिक भयो भने उहाँले एक्चुली एक्सपिरियन्स गर्दाखेरि कुन लेभलमा त्यो ट्रमा थियो होला भनेर आई क्यान्ट इभन इमेजिन होइन अनि यस्तो केसहरू सुन्दाखेरि चाहिँ साँच्चीकै डर लाग्छ कि अनएजुकेटेड केटी मात्रै रेप केसमा परिरहेको हुँदैन नि त अनि एजुकेटेड अनि स्कुलमै जाने केटीहरू हुन्छ अनि यस्तो चाहिँ लाइक न्युजहरू आउँदा पनि लाइक हेर्न नै मन लाग्दैन क्या एक चाहिँ डरले गर्दा कि सबैभन्दा धेरै कुरा मेरो दिमागमा आउने भनेको चाहिँ कस्तो मान्छे होला जसले चाहिँ यस्तो सोचहरू आउँछ र किन चाहिँ गर्न खोज्छ होला त्यस्तो केटीहरूलाई यस्तो दुर्व्यवहार ब्याड टचहरू भइरहेको हुन्छ सानैदेखि आफूलाई त्यस्तो बेलामा चाहिँ बुवाहरू आमाहरूसँग कुरा गर्न अथवा गर्नुपर्छ गर्न सकिन्छ सकिँदैन तपाईँहरूलाई के लाग्छ हाम्रो आमा बुवालाई हामीले जे पनि कुरा भन्न सक्छौँ क्या किनभने उहाँहरू नै हामीहरूको सब कुरा हुन् र उहाँहरूले नै हामीलाई रेस्पेक्ट पनि गर्छन् माया पनि गर्छन् बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ अरूलाई अप्ठ्यारो पऱ्यो भने आफ्नो आमा बाबुलाई त भन्नै पर्ने कुरा हो क्या किनभने यो लुकाउने कुरा त हुँदै होइन सबैजनाले पेरेन्ट्स सँग कम्फर्टेबल हुनुपर्छ भन्नुभयो तर यस्तो पनि हुन्छ कि पेरेन्ट्सहरूले नै उल्टै ट्रमा दिएको हुन्छ कि भिक्टिम्सहरूलाई इन सम केसेस सबैजना पेरेन्ट्ससँग राम्रो रिलेसनसिप हुँदैन सबैको आफ्नो पेरेन्ट्ससँग देयर हेभ बिन केसेस जब भिक्टिमलाई पेरेन्ट्सले रेप भयो भनेर डिसोनै गरिदिन्छ नभए उसकै पेरेन्ट्सले नै पनि उसलाई सेक्सुअली हरास गरिरहेको हुन्छ म भन्न सक्छु म मेबी मेरो पेरेन्ट्ससँग कम्फर्टेबल छुइनँ होला म सबै कुरा सेयर गर्दिनँ होला अरू कसैले गर्दैन होला बट सकेसम्म आफूभित्र राख्नु हुँदैन वान हेज टु टेल समवन एकजना त हुनुपर्छ बट लाइक सबैजनाले पेरेन्ट्सलाई भन्न सक्ने त्यो करेज हुँदैन कि त पेरेन्ट्सहरू अन्डरस्ट्यान्डिङ हुँदैन सो द्याट इज वान रिजन तपाईँ अहिले यसो सोच्दाखेरि सबैभन्दा पहिला म कसलाई भन्थेँ होला मलाई चाहिँ यस्तो भएको भए सबैभन्दा पहिला चाहिँ म मम्मी बाबालाई नै भन्थेँ होला मलाई कहिले केही भयो भने आई थिङ्क द फर्स्ट पर्सन हु आई टेल यो हो भनेर भन्यो भने चाहिँ आई थिङ्क द्याट वुड बी माई मामु अनि त्यसपछि मेरो एकजना कजन छ उसँग म एकदमै क्लोज छु उहाँ दुईजना वुड बी द फर्स्ट पर्सन है म चाहिँ अब घरमा दादा नै हुन्छ दिदी नै हुन्छ अनि उहाँहरूसँग नै सेयर गर्छु यस्तो कुराहरू चाहिँ भनिन्छ न्यायले नै जित्छ सधैँ त्यही भएर आफ्नो कुराहरू चाहिँ एकदम कम्फर्टेबल्ली फ्रिली सेयर गर्नुपर्छ समाजमा एकदमै बलात्कारका यौन दुर्व्यवहारका घटनाहरू घट्छन् नि अनि न्युजमा आउँछ के आउँछ अनि घरमा छलफल हुन्छ के भनेर हुन्छ ल यस्तो न्युजहरू सुन्ने बित्तिकै चाहिँ उहाँहरूले चाहिँ हामीलाई नै पहिला भन्नुहुन्छ किनकि अब हामीलाई यस्तो आइपऱ्यो भने त हामीले त अब हामी नि त त्यस्तो मान्छेहरू जस्तै हुनसक्छ डिप्रेसनमा हुनसक्छ त्यही भएर यस्तो कुराको बारेमा चाहिँ हाम्रो घरमा चर्चा दुवै प्यारेन्ट्सहरूबाट हुन्छ इफ यस्तो भयो अरूलाई भयो भने पनि आफूलाई भयो भने पनि पुलिसकोमा जानुपर्छ भनेर कतिको भनिरहेको हुन्छ पुलिसकोमा जाऊ भनेर त सबैले भन्छन् नि होइन फर्स्टमा आमा बुवाले नै भन्नुहुन्छ त्यसपछि स्कुलमा पनि नर्मली यस्तो अलिकति भइहाल्यो भने गभर्मेन्ट अथोरिटिजहरूमा जानुपर्छ यहाँ वहाँ त्यहाँ भन्ने कुरा त चलिरहेको हुन्छ सेक्सुअल हरासमेन्ट भनेको एउटा एकदमै सेन्सिटिभ कुरा हो होइन जसको बारेमा सोसियल मिडियामा अर इभन रियल लाइफमा पनि धेरैजना मान्छेहरूले दे आर मेकिङ जोक्स आउट अफ इट के दे क्र्याक जोक्स आउट अफ इट होइन त्यो एकदमै सिरियस इस्युको जोक बनाउन इट्स नट फनी एट अल होइन सो अ गर्ल इज रेप्ड भने त्यो गर्लको गल्ती देखाइन्छ क्या फर्स्ट थिङ फर्स्ट मेलको गल्ती हुँदैन सेकेन्ड मिसोजिनिस्टिक थिङ भनेको छोरीलाई सिकाउनु पर्छ नि छोरीलाई यस्तो गर्नुपर्छ नि छोरीलाई गराउनु पर्छ नि भन्ने हुन्छ तर छोरालाई सिकाउनु पर्छ नि भन्ने हुँदैन अर त्यो जुन मान्छेको जुन मेन्टालिटी हुन्छ नि त्यो यति मिसोजिनिस्टिक बनिसकेको छ हाम्रो नेपाली सोसाइटीमा अनि यस्तो सिरियस इस्युमा पनि उनीहरूले आफ्नो मिसोजिनी आफ्नो सेक्सिजम देखाउनै पर्छ त्यो चाहिँ मलाई एकदमै चित्त बुझ्दैन हामीलाई अब कि यस्तो हुँदाखेरि हामीलाई सिकाएकै छैन कसरी रियाक्ट गर्ने क्या हामीले जोक बनाउनुको सट्टा आवाज चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई सबैलाई यस्तो सेक्सुअल हरासमेन्टमा रेपमा अथवा यस्तो खालको उहरूमा चाहिँ पनिसमेन्ट हुन्छ के हुन्छ भन्ने कुरा केही थाहा छ अब जेल जाने वा जरिमाना तिराउने त्यस्तो पनि पनिसमेन्ट छ तर नेपालमा चाहिँ नेपालको पनिसमेन्ट चाहिँ मलाई त्यति कडा छ जस्तो लाग्दैन अन्डर एजमा हुने सेक्सुअल रिलेसनसिप भन्ने मा चाहिँ केटी भनेको त्यो चाहिँ रेप हुन्छ कि
यस्तो केसहरूको बारेमा यस्तो थाहा छ कि छैन, अन्डर एजमा हुने सेक्सुअल रिलेसनसिप पनि क्राइम हो भनेर? सो हजुरले भन्दै गर्दाखेरि माइनरसँग, हजुर माइनरसँग सेक्सुअल रिलेसनसिप राख्दा त्यो रेपको केस हुन्छ, किनभने एज अफ कन्सेन्ट पुगेकै छैन, सो उसले कन्सेन्ट दिएको कसरी मानिन्छ? हामीहरूले केस चाहिँ सुनिरहेछौँ, हामीले यो केसहरू एकदम हाइप पनि लिन्छ, तर लास्टमा एन्डिङमा गएर पनिसमेन्ट चाहिँ के भयो भन्ने कुरा चाहिँ थाहा नै पाएर हुँदैनौँ के, कस्तो ल कस्तो खालको छ भन्ने थाहा छ त तपाईँहरूलाई? थाहा छैन, साँच्ची भन्नुपर्दा त्यही जेलमा राख्ने जस्तो कुरा मात्रै थाहा छ, त्योभन्दा बढी चाहिँ थाहा छैन। जस्तो सेक्सुअल ह्यारासमेन्टमा, रेपमा अथवा यस्तो खालको उहरूमा चाहिँ पनिसमेन्ट हुन्छ, के हुन्छ भन्ने कुरा केही थाहा छ? कन्ट्री डेभलप्ड होस् या अन्डर डेभलप्ड होस्, रेपको अगेन्स्ट एउटा न एउटा ल हुनुपर्छ, अनि नेपालको ल चाहिँ स्ट्रङ इनफ छैन। लाइक हामीले स्ट्रिक्ट लज मात्र बनाएर नि हुँदैन नि त, त्यसलाई फलो गर्नको लागि मान्छेहरू पनि चाहिन्छ। अब मान्छेहरूलाई नै यस्तो बारेमा थाहा छैन भने त उनीहरूले के फलो गर्ने? यसले त त्यो लज ल बनाएकै युजलेस भयो नि त। यसले हामीहरूले अब सबलाई त अवेर गर्न सक्दैनौँ, तर पनि अब स्कुलमा यस्तै अवेरनेस प्रोग्रामहरू गऱ्यो भने अनि हाम्रो लाइक स्टुडेन्ट्सहरूले प्यारेन्ट्सलाई भन्न सक्छ, अनि प्यारेन्ट्सले अरूलाई भन्न सक्छ, गरेर अलिकति भए पनि अवेरनेस त बढ्छ, अनि त्यसरी चाहिँ अलिकति त्यस लजहरू पनि इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्यो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।